सरकारले पुराना जहाज किन्न पाउने अवधि 5 वर्ष घटाउने घोषणा गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बुधबार संसदमा बोल्दै यस्तो जानकारी गराउनु भएको हो। अहिले सुगममा उड्ने प्रेसराइज जहाज 15 वर्ष र दुर्गममा उड्ने नन प्रेसराइज जहाज 20 वर्ष पुराना भएमा किन्न नपाउने नियम रहेको छ। यसलाई घटाएर अब 10 र 15 मा झार्ने गरी कायम गर्नका लागि तयारी भइरहेको मन्त्री आलेले जानकारी दिनुभएको हो। संसदमा पुराना जहाज किन्ने र त्यसको दुर्घटना हुने भन्दै प्रश्न उठेको थियो। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला खत्री ओलीमाथि छानबिन गर्न लुम्बिनी प्रदेश सरकारले कार्यदल गठन गरेको छ। बुधबार लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषदको बैठकले आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माको नेतृत्वमा 3 सदस्यीय समिति छानबिन गरेको हो। यस्तै समितिको सदस्यमा महिला बालबालिका तथा कानुन मन्त्री रमा घरती मगर, मुख्य न्यायाधीश वक्ता श्रीकृष्ण सुवेदी पनि रहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा आफ्नो पार्टीको गम्भीर असहमति रहेको बताउनु भएको छ। एसपीपी प्रस्ताव हस्ताक्षर गर्दा नेपालको अवलम्ब गर्दै आएको पश्चिमाश्चर्य आधारित असंलग्न राष्ट्र नीति प्रभावित हुने उहाँको भनाइ छ। प्रेस चौतारी रूपन्देहीले बुटोलमा गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले एसपीपीमा हस्ताक्षर भए नेपालमा द्वन्द्वको थलो हुने बताउनु भएको हो। चालु आर्थिक वर्षको 78-79 को बाँकी 1 महिना असारमा सरकारले 2 खर्ब 3 अर्ब रुपियाँ विकास खर्च गरिसक्नु पर्ने भएको छ। अबको यो समयमा 11औं महिना जेठ मसान्तरसम्म 1 खर्ब 37 अर्ब 96 करोड रुपियाँ पुँजीगत बजेट खर्च भएको छ। यो लक्ष्य 3 खर्ब 78 अर्ब 9 करोडको मात्रा 36.49% को उपलब्धि हो। यो लक्ष्यलाई समेत सरकारले चालु आर्थिक वर्षको 6 महिनापछि अर्धवार्षिकी समीक्षाबाट घटाएर 3 खर्ब 40 अर्ब रुपियाँमा झारिएको छ। अमेरिकाले प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी स्वीकार नगर्न 9 राजनीतिक दलहरूले माग गरेका छन्। बुधबार नेपाल क्रान्तिकारी मोहन वैद्य नेतृत्वको नेकपा बहुमत वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, माओवादी कम्युनिस्ट पार्टी नेपाल, ऋषि कट्टेल नेतृत्वको नेकपा माओवादी समाजवादी, नेकपा मसाल केसस र जनसमाजवादी मञ्च नेपालले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै नेपालको सार्वभौमसत्ता र राष्ट्रिय स्वाधीनतामाथि हस्तक्षेप नगर्न माग गरेका हुन्। बाढी पहिरोको जोखिम रहेको पहाडी जिल्ला लमजुङ। विशेष गरी बर्खाको समयमा बाढी पहिरोबाट क्षति पुग्ने गर्छ। जिल्ला प्रशासन कार्यालय लमजुङका सूचना अधिकारी जगदीश मिश्रका अनुसार मनसुनजन्य विपदबाट गएको वर्ष जिल्लामा 120 घरधुरीमा क्षति पुगेको थियो। तीमध्ये बाढी पहिरोबाट 87 घरमा पूर्ण रूपमा क्षति भएको थियो, 33 मा आंशिक पुगेको थियो। अहिले भने बाढी पहिरोबाट हुन सक्ने घटनालाई मध्यनजर गर्दै विपद सतर्कता अपनाउन सुझाव दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले प्रतिनिधि सभामा एउटा रोचक कथा सुनाउनु भएको छ। विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा उहाँले आफैलाई जोडेर एउटा कथा सुनाउनु भएको। स्वास्थ्य बिमा ऐनको विपरीत जाने गरी काम गर्दिन र यो व्यावहारिक प्रायोजनको लागि नभएको आफूले प्रश्न पारिसकेको र अर्थमन्त्री समेत सदनलाई प्रश्न पारिसकेको अवस्थामा केही सांसदले फेरि पनि त्यही विषयलाई तानिरहेको तर्फ सङ्केत गर्दै उहाँले केही मानिस जिद्दी हुन्छन् भन्दै कथा सुरु गर्नुभएको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गत स्थानीय निर्वाचनमा विजय हुने सम्भावना नदेखेपछि सिफारिस भएकाले समेत उम्मेदवारी फिर्ता लिएर हिँड्दा पार्टीले उल्लेखनीय सिट हासिल गर्न नसकेको गुनासो गर्नुभएको छ। मंगलबारदेखि जारी स्थायी कमिटिको बैठकमा राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष नेपालले आफूले उम्मेदवारी नपाएपछि पार्टी निर्णयको विरोध गर्ने र पार्टी नै छाडेर हिँड्ने काम समेत भएको भन्दै गुनासो व्यक्त गर्नुभयो। मुक्तिनाथ विकास बैंक र प्रभात रोहिणी लाक्पा देन्डी शेर्पाबेज बैंकको सेवा सुविधाको प्रचार एवं बैंकको सकारात्मक छवि प्रस्तुत गर्ने गरी एक सम्झौता पत्रमा हस्ताक्षर भएको छ। एक कार्यक्रमका बीच बैंकको तर्फबाट प्रमुख बजारीकरण प्रबन्धक तथा संस्थागत मामिला विभागका बसन्ती बस्कीले तथा शेर्पाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वदेशी उत्पादनलाई बढीभन्दा बढी गुणस्तरीय बनाई निर्यात प्रबन्धन मार्फत व्यापार घाटालाई कम गर्दै लैजाने सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित नेपाल चेम्बर एक्सपो 2022 को बिहिबार उद्घाटन गर्दै उहाँले नेपालमा उत्पादन हुन सक्ने वस्तु तथा सेवा नेपालभित्र नै उत्पादन गरी आयातलाई प्रतिस्थापन गर्दै जानुपर्ने समेत सरकारको प्राथमिकताको विषय भएको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले भन्नुभयो, निर्यात प्रबन्धन तथा आयात प्रतिस्थापन दुवै विषय निजी क्षेत्रको सक्रिय सहभागिता र सहकार्य बिना सम्भव हुँदैन। निकासी प्रबन्धन गर्दै व्यापार घाटालाई वञ्चित सीमाभित्र राख्नका लागि सरकारी निजी क्षेत्रसँग सहकार्य गरी अगाडि बढाउन तत्पर छ।
व्यापार मेला तथा प्रबन्धनको स्वदेशी कच्चा पदार्थ र नेपाली मौलिक प्रविधि तथा सिपबाट उत्पादित स्वदेशी वस्तुहरूलाई प्राथमिकताका साथ समावेश गरी त्यस्ता वस्तुहरूलाई प्रचार प्रसार तथा बजार पहुँचमा विस्तार गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। टेलिभिजन कार्यक्रम प्रस्तुता रवि लामिछानेले काठमाडौँबाट चुनाव लड्नुहुने भएको छ। आगामी 7 गते राष्ट्रिय सभागृहमा कार्यक्रम गरेर यसबारे औपचारिक जानकारी दिने पनि लामिछानेको भनाइ छ। उहाँले भन्नुभयो, काठमाडौँको कुनै एउटा क्षेत्रबाट चुनाव लड्छु, कुनै क्षेत्रबाट लड्ने, दल बनाएर लड्ने कि स्वतन्त्र रूपमा उम्मेदवारी दिने भन्ने चाहिँ त्यही दिन भन्छु। उहाँले पूर्ण रूपमा सञ्चारकर्म छाडेर राजनीतिमा आउन लागेको समेत बताउनु भएको छ। सरकारले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा नेपाल संलग्न नहुने बताएको छ। रक्षा मन्त्रालयको बजेटमाथि संसदहरूको उठाएको प्रश्नको जवाब दिँदै गृहमन्त्री बालकृष्ण खाँडले भन्नुभयो, स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल संलग्न छैन, संलग्न हुने सोच पनि छैन। नेपाल सरकारको तर्फबाट निवेदन गर्न चाहन्छु, नेपालको कुनै संलग्नता छैन। नेपाल कुनै पनि सैन्य गठबन्धनको हिस्सेदार बन्नै नसक्ने गृहमन्त्री खाँडले बताउनु भएको हो। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओली अस्पतालबाट डिस्चार्ज भएकी छन्। मंगलबार राति करिब 1 बजे बेहोस अवस्थामा लुम्बिनी प्रदेश अस्पताल भर्ना भएकी ओली बिहिबार दिउँसो 11 बजे डिस्चार्ज भएकी हुन्। दाङबाट बुटो लागेकी उनलाई अस्पताल भर्ना गरेको र अवस्था स्थिर रहेको र डिस्चार्ज गरिएको अस्पतालका मेसो डाक्टर इन्द्र ढकालले जानकारी दिनुभयो। पछिल्लो समय स्वास्थ्य अवस्था स्थिर रहेकाले आराम र औषधि सेवन गरी डिस्चार्ज गरिदिएको जानकारी दिएको छ। ड्युटीमा फर्के क्रममा सेती नदीमा खसेर एकजना गर्भवती महिलाको मृत्यु भएको छ। रोपाइँ गर्नका लागि नदी पार गरेर खेतमा जान खोज्दा आदर्श गाउँपालिका 6 कि 18 वर्षकी ढुल्लो अधिकारीको फड्केबाट नदीमा खसेर मृत्यु भएको स्थानीय वीरबहादुर थापाले जानकारी दिनुभयो। नदीमा खसेकी उनको शव फड्के नजिकै फेला परेको बताइएको छ। स्थानीयका अनुसार गत मङ्सिरमा विवाह गरेकी उनी गर्भवती थिइन्। उनका श्रीमान रोजगारीका लागि भारतमा छन्। बिहिबार शेयर बजार 12.57 अङ्कले बढेको छ। यो साता पहिलो पटक बढेको बजारमा निर्जीवन बिमा र लगानी उपसमूहहरूको मूल्य घट्दा अन्य व्यापार र वित्त समूहहरूको लगानीकर्ताहरूले धेरै कमाएका छन्। बिहिबार बजार 1978.94 बिन्दुमा पुगेर रोकिएको छ। अर्थमन्त्री जनार्दन शर्माले राजस्वको दर निर्धारण गर्दा कुनै पनि राष्ट्रघात नभएको जिकिर गर्नुभएको छ। आउँदो आर्थिक वर्षको बजेटमा करको दर निर्धारण गर्दा मन्त्रालय बाहिरका बिचौलियाहरूलाई प्रवेश दिएको भन्दै चौतर्फी विरोध भइरहेको छ। तर बिहिबार प्रतिनिधि सभाको बैठकमा जवाफ दिँदै अर्थमन्त्री शर्माले आफू कतै पनि राष्ट्रघात नगरेको र त्यसको सम्पूर्ण जिम्मा आफूले लिने बताउनुभयो। राजस्वका दर परिवर्तन गर्दा प्रक्रिया छन्, विभागीय प्रमुख र सचिव नै बसेर निर्धारण गर्ने हो। कुनै राष्ट्रघात छैनन्। देशको आर्थिक समस्या, विदेशी मुद्राको सञ्चित लगायतका विषयहरूलाई हेरेर नै दर निर्धारण गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको पद र ओहदामा बसेर नेतृत्वको बदनाम गर्न खोज्नेहरूको समयक्रममा हिसाब हुने बताउनु भएको छ। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले केही व्यक्तिहरू पार्टीले दिएको हैसियत प्रयोग गरेर नेतृत्वको बदनाम गर्ने र नेतृत्वलाई कसरी विस्थापित गर्न सकिन्छ भनेर लागिरहेको बताउनुभयो। अहिले पनि देखिरहनु भएको छ, कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन्, पार्टीले दिएका पद ओहदा र हैसियत प्रयोग गरिरहेका छन्। उहाँले भन्नुभयो, अनि पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, कसरी बेइज्जत गर्न सकिन्छ, हो त्यही काम गरिरहेका छन्। ओलीले नेतृत्वलाई कसरी अलोकप्रिय बनाउन सकिन्छ भनेर केही नेताहरू लागि परिरहेको टिप्पणी गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सेना नेपाल आएर बस्ने कुनै कुरा सत्यता नभएको स्पष्ट पार्नु भएको छ। बिहिबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गरिसकेपछि सञ्चारकर्मीले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सार्वभौम राष्ट्र भएको उल्लेख गर्दै एक देशबाट अर्को देशको नागरिक आवत जावत गर्ने प्रक्रियाहरू रहेकाले बिना प्रक्रिया कुनै पनि व्यक्ति सेना आउने र रहने कुरैमा सीमित रहेको दाबी गर्नुभयो। उहाँले भन्नुभयो, एमसीसी परियोजना अब कार्यान्वयनमा गइसकेको छ। जुन उद्देश्यबाट अब एमसीसी परियोजना लागू भएको छ, यसबाट नेपाली जनताले पाउने सफलता, जनताले पाउने प्रतिफल देखिँदै जानेछ। एमसीसी परियोजना समयमा नै सम्पन्न गरेर यसको लाभबाट नेपाली समाजलाई लाभान्वित गर्नका लागि हामी सबै लागि परेका छौँ, साझा प्रयत्न गरेका छौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले ओली सरकारको पालामा अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी स्वीकार गरेको प्रमाणित गर्न चुनौती दिनुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकको सुरुमा नै समय लिएर बोल्दै ओली सरकारका उपप्रधान तथा रक्षा मन्त्री समेत रहनुभएका पोखरेलले गठबन्धनको नेताहरूले झुटो बोलेको बताउनु
भएको हो। बिहिबार एक सार्वजनिक कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारकै पालामा एसपीपी सम्झौता भएको दावी गर्नुभएको थियो। त्यसतर्फ संकेत गर्दै एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले भन्नुभयो, म केपी ओली नेतृत्वको सरकारमा उपप्रधान तथा रक्षा मन्त्री थिए। यस विषयमा कुनै सकारात्मक कुरा लिखित वक्तव्यहरू माइन्योर छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। प्रतिनिधि सभाका सांसद प्रेम सुवालले अर्थमन्त्री जनार्दन शर्माले पदमात्र राजीनामा दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै सुवालले अहिलेसम्म राजीनामा दिइसक्नुपर्नेमा नदिएको भन्दै त्यसको विरोध समेत गर्नुभएको हो। अहिलेसम्म अर्थमन्त्रीले राजीनामा दिनुपर्ने हो। उहाँले भन्नुभयो, राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले जग्गा धितो राखेर ऋण नपाउने व्यवस्थाप्रति सरकारको ध्यान आकर्षण गराउनु भएको छ। यो व्यवस्थाले विदेशमा उच्च शिक्षा अध्ययनका लागि जाने विद्यार्थीहरूमा समस्या आइपरेकाले मालपोतले जग्गा धितो राख्ने स्थिति बनाउन सरकारसँग माग गर्नुभएको हो। उहाँले मल अभाव, पाठ्यपुस्तकको अभाव र औषधिको समेत अभाव भएकाले सबैको व्यवस्था गर्न पनि माग गर्नुभयो। अर्की सदस्य तुलसा कुमारी दाहालले नेपाल रेड क्रस सोसाइटीमा भएको समस्या समाधान गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। बिहिबारको राष्ट्रिय सभामा बोल्दै राष्ट्रिय सभा सदस्य तुलसी कुमारी दाहालले नेपाल रेड क्रस सोसाइटीमा राज्य र कानुनको बरखिलाफमा काम भइरहेको बताउनुभयो। उहाँले नेपाल रेड क्रस सोसाइटी तदर्थ समितिले काम गरिरहेको अवस्थामा सरकारले नयाँ कार्य समिति बनाएर तदर्थ समितिलाई काम गर्न नदिएको बताउनुभयो। नेपाली कांग्रेसका नेता रमेश लेखकले अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारेमा छानबिन गर्नुपर्ने र सत्य कुरा सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। कसको सरकारको पालामा के भयो भन्ने कुरा सबै वर्तमान सरकारले सार्वजनिक गर्नुपर्ने उहाँको भनाइ छ। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कारमा नेता लेखकले भन्नुभयो, हिजो मात्रै अमेरिकी दूतावासले सन् 2015 र 2017मा नेपालले आग्रह गरेको सन् 2019मा स्वीकृत भएको कुरा बाहिर ल्याएको छ। नेपाली सेनाले यसमा संलग्न नभएको पुष्टि गरेको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर गतराज अध्यक्षले नेपालमा लगानी भित्राउनका लागि रुसका गैर आवासीय नेपाली एनआरएनएलाई आग्रह गर्नुभएको छ। रसिया सरकारको औपचारिक निमन्त्रणाका रूपमा रुसमा भ्रमणमा रहनुभएका मन्त्री अध्यक्षले एनआरएनएका पदाधिकारीहरूसँगको छलफलका क्रममा नेपालमा लगानी भित्राउन आग्रह गर्नुभएको हो। 3 दिनदेखि लगातार परेको वर्षासँगै आएको बाढी र पहिरोबाट धादिङका विभिन्न ठाउँमा 75 घर परिवार विस्थापित भएका छन्। गंगा जमुना गाउँपालिका 6 बसेरीमा वर्षाका कारण 24 घर परिवार विस्थापित भएका छन्। उनीहरूले गैरातीदेखि घर छाडेर अन्यत्र गएका हुन्। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार गंगा जमुना 6 बुढाथुममा 14, गंगा जमुना 5 फुलकर्कमा 14 र वडा नम्बर 2 रीमा 13 घर परिवार विस्थापित भएको जनाइएको छ। विस्थापितका लागि तिरपाल तथा टेन्ट समेत गाउँमा पुग्न नसकेको स्थानीयको गुनासो छ। पृथ्वी राजमार्ग अन्तर्गत नौका बुखेरेनी गाउँपालिका 4 रुवा खोलामा पुलबाट टिफर खस्दा चालकको ज्यान गएको छ। बिहान 4:30 बजे G1 K 4469 नम्बरको टिपर पुलबाट खसेको हो। दुर्घटनामा मेग्दी गाउँपालिका 6 मनपाङ बस्ने 47 वर्षका रामबहादुर दमैको ज्यान गएको प्रहरी नायकको परीक्षक युवराज खड्काले जानकारी दिनुभयो। 5 देखि 11 वर्षसम्मका बाल बालिकालाई लगाइने फाइजर खोप 19 जुन अर्थात् आगामी आइतबार नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरासियाका अनुसार पहिलो चरणमा 22 लाख डोज फाइजर खोप पाउने कार्यतालिका छ। खोप घोल्न आवश्यक पर्ने घोलक भने 2,20,800 भाइल आइपुगिसकेको चौरासियाले जानकारी दिनुभएको हो। अभिनेत्री प्रियङ्का कार्की यति बेला फिटनेसमा व्यस्त रहेकी छन्। खानपानमा ध्यान दिने उनी सुत्केरी भएपछि मोटाएकी थिइन्। त्यति बेला उनको तौल 94 किलो पुगेको थियो। तौललाई सुत्केरी हुनु अगाडिको अवस्थामा लैजान प्रियङ्काले दैनिक अहिले वर्कआउटमा बिताइरहेकी छन्। 2 महिनादेखि उनी सक्रियपूर्वक जिम, जुम्बा र किक बक्सिङ जस्ता व्यायाममा सक्रिय छिन्। उनले अहिले तौल 71 किलोमा झारेकी छन्। 2 महिनामा उनले 23 किलो तौल घटाएकी हुन्। छोरी आयङ्कालाई जन्माएको 9 महिनापछि यो जर्नीमा प्रियङ्काले अहिले भने सक्रियतापूर्वक वर्कआउट गरेकी हुन्। म उचाइ र शरीरको आकार अनुसारको तौल बनाउनका लागि उपयुक्त अप्रोच लिएर लागिरहेकी छु। व्यायामबारे प्रियङ्का भन्छन्। वर्कआउटमा प्रियङ्कालाई पति तथा अभिनेता आयुष्मानले पनि सँगाएका छन्। साथै प्रियङ्का छायाङ्कन सुरु हुन लागेको सिरिज साहुबामा समेत व्यस्त हुँदैछिन्। यो सिरिजमा उनी प्रहरी इन्सपेक्टरको भूमिकामा प्रस्तुत हुँदैछिन्। अबदेखि शुक्रबार पनि शेयर कारोबार हुने भएको छ। नेपाल स्टक एक्सचेन्जले बिहिबार विज्ञप्ति निकालेर शुक्रबार 2 घण्टा शेयर बजारमा कारोबार हुने जानकारी दिएको हो। यसअघि शुक्रबार कारोबार बन्द हुँदै आएकोमा अब बिहान 11 देखि दिउँसो 1 बजेसम्म 2 घण्टा कारोबार
शुक्रबार हुने नेप्सेले जनाएको छ। सरकारले परीक्षणको रूपमा गएको जेठमा शनिबार र आइतबार सार्वजनिक बिदा दिए पनि शेयर बजार शुक्रबार पनि खुल्न थालेको थियो। अमेरिकाको केन्द्रीय बैंकले विगत 30 वर्षमा पहिलो पटक उच्च ब्याज दर बढाउने घोषणा गरेको छ। फेडरल रिजर्भ बैंकले 1.5 देखि 1.75 सम्म ब्याज दर बढाउने घोषणा गरेको हो। गएको महिना अप्रत्याशित रूपमा अमेरिकामा मुद्रास्फीति बढेपछि मार्च यताको यो तेस्रो यस्तो वृद्धि भएको हो। खेलकुद विकास ऐन जारी भएको असार 17 गते 2 वर्ष पूरा हुँदैछ। यो ऐनका व्यवस्थालाई आफू अनुकूल व्याख्या गर्दा नेपाल ताइक्वान्डो संघ र राष्ट्रिय खेलकुद परिषद राखेपाको विवाद ठूलो भुमरीमा परेको छ। दुई पक्षले आफ्ना काम कारबाहीहरूलाई कानून सम्मत दाबी गर्दै आएका छन्। 78 असोज 16 गते नेपाल ताइक्वान्डो संघले कार्य समिति निर्वाचन गरेको थियो। प्रक्रिया पूरा नभएको भन्दै राखेपाले त्यसलाई मान्यता दिएको छैन, जसले गर्दा राखेपामा ताइक्वान्डोका विरुद्धमा स्वार्थ समूह हावी भइरहेको छ। राखेपा कार्यकारी समक्ष संघ विघटनसम्मको प्रस्ताव पुगेको राखेपाकै कर्मचारीहरूको भनाइरहेको छ।